हेलो एभ्रिवान, आजको यस भिडियोमा तीनटा इजी टिप्सहरु शेयर गर्न गइरहेको छु जसले चाहिँ आइलाइनर लगाउन एकदम छिटो र सजिलो हुन्छ। पहिलो टिप्समा चाहिँ आई स्याडो प्यालेटको कभर लिन्छु र म आउटर कर्नरमा एउटा लाइन ड्रा गर्छु। त्यही लाइनबाट हल्का अगाडि तान्छु र त्यसलाई फिल गर्छु। म चाहिँ धेरै बाक्लो चाहिँ लगाउँदिन किनभने मेरो आँखा त्यसै पनि हुरेर आइछ, त्यही भएर मलाई बाक्लो राम्रो देख्दैन। तपाईहरुलाई बाक्लो मन पर्छ भने चाहिँ हल्का बाक्लो गरेर लगाउँदा नि हुन्छ। थोरै कन्सिलर लिन्छु र आइलाइनरलाई शार्प बनाउँछु। सेकेन्ड टिप्समा चाहिँ एउटा मेडिसिनको पत्ता लिन्छु र त्यसलाई चाहिँ आउटर कर्नरमा राखेर लाइनर ड्रा गर्छु र त्यसलाई फिल गर्छु। आइलाइनर लगाउँदाखेरि हात काम्छ भने चाहिँ यो बेस्ट टिप हुनेछ हजुरहरुको लागि। घरमै इजिली पाउन सक्ने सामानहरु छ जसले गर्दाखेरि चाहिँ तपाईलाई आइलाइनर लगाउन एकदम सजिलो हुन्छ। र लास्ट टिपमा चाहिँ कन्सिलर, एलेगरको कन्सिलरको पछाडिपट्टिको भागले चाहिँ म लाइनलाई ड्रा गर्छु र त्यसैगरी नै फिल गर्छु। यसमा पनि म धेरै बाक्लो लगाउँदिन, थिन आइलाइनर लगाउँछु जुन चाहिँ एकदम सिम्पल र राम्रो देखिन्छ। यसरी नै इजी तरिकाले आइलाइनर अप्लाई गर्न सकिन्छ। आजको भिडियो यति नै। तपाईहरुलाई यो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट गर्न नबिर्सनु होला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गरिदिनु होला। थ्यांक्स फर वाचिङ। बाइ गाइज।